भइहाल्यो, तिमीलाई उतिखेर मैले भनेको होइन त्यो खोलापट्टि अलि अंश नलेऊ है भनेर भनेको होइन। के थाहा मलाई खोलाले लान्छ भनेर? अब यी खोलाले यस्तो बनाइदियो आफ्नो, अब मलाई उतिखेर ठुलो खेतका चाडा गरा लान त तँलाई पनि तेरा पनि बालबच्चा छन् भनेर दिएको भएदेखि आज मेरो बालबच्चाको बिचल्ली हुन्थ्यो। उतिखेर चाहिँ ऊ कमाउने छोरो भन्दै हिँडे। यी तिम्रा दाजुलाई हेर यहाँ मूल खेत ठुला खेत कस्ता कस्ता अंश लाए, तिमीलाई ऊ खोलाले बगाउने ठाउँको उसमा अंश लगाइदिए, यिनै चाँडा गरेर हामीलाई पनि दिएको थियो। भा हामी पनि आज गरेर खान्थ्यौँ, हाम्रा पनि छोराछोरीको बिल्ली बाठ हुँदैन थियो होला। अब के गरेर खानु, सबै लगेको खोलाले खेत पनि, अब बा आमा पनि यहीँ आउने अरे तिमीसँग है। अँ यति आउने अरे, कान्छी बुहारीले वचन नगरिकन भात दिने अरे। ए उतिखेर त अनि त्यहाँबाट कान्छी बुहारीसँग मिठो खाना पाइन भन्दै उहाँ जेठा छोरा बुहारी खोज्दै रोज्दै हिँडेका त कमाउने छोरा बुहारी, म त सक्दिनँ, मैले के पाल्नु अरे। अब यी गतिलाई खेत जति ठुला छोरालाई पास गरिदिएछन्, आफूलाई ऊ आफ्नो खेत खोलाले लगिदिइहालो है, के म त सक्दिनँ भनिदिनु। उतिखेर म हेलाउने, आज उताबाट अब सबै कुम ल्याए अनि त्यहाँबाट तिमीलाई अब आउने अरे। तिमीलाई उतिखेर त खोला घर नबनाऊ भन्दा मानेनौ अनि अहिले पुरपुरा हात लाएर भयो त। मेरो के दोष त्यसमा, त्यो भागमा अंशमा त्यही पर्यो। अब भाउ मैले उतिखेर मलाई बोल्न छिरिक्का दिउन नि, फेरि दाजुभाइले पनि स्वास्नीको मुत्ता परेको भने तिमी त्यसैमा डराएर हिँड्यौ। दाजुभाइले हो के केन दिन्छन् भन्यौ, मेरो दाजु भन्यौ, मेरो भाइ भन्यौ, अहिले दाजुभाइले देख्यौ कुन हालत गराए। अब के गर्नु, अब भाको एउटा घर पनि लगिहाल्यो, ए अर्का घर यसो कटेर बसिरहेछौँ, अब कसरी जीविका गर्नु। अब यसो बुझेर कस दाजुभाइले पनि गरे हुने नि, तँ पनि नगर्ने अरे, अब के गर्छौ त। अब खोइ के गर्नु गर्नु, त्यतिखेर बुद्धि पुगेन। त्यही त नि बुद्धि पुगेन, मलाई पनि बोल्न दिऊ न त्यतिखेर, नभए म जसरी भए पनि लडाइँ गरेर भए पनि चाडा गरेर राम्रोतिर उता खोलाले नलाने ठाउँको म पो गराउँथेँ नि त। उतिखेर बोल्न दिऊ न, अहिले पुरपुरा हात लाएर अब के गर्नु भनिदिनु। तिम्रो बाबा आमालाई म त सक्दिनँ अरे पाल्न भन्नु, उतिखेर मलाई हेला गरेर गरिब कि छोरी ए केही नभए कि केही नल्या कि माइतबाट भनेर, अनि त्यहाँबाट त्यो खोलाको बगरा लगेर अंश लाग, आखिर छोरा त उत्तिकै थिए नि त होइन। म पो लु अर्का छोरी रहेछु त, छोरा त उत्तिकै हुन् नि त, जेठो माइलो साइलो सबै उत्तिकै होइन नि। अनि अहिले अब पोको पारे पार्ने जति, अनि बा आमा लगेर ऊ पाल्छ अरे, पाल्छे अरे, नेपालकी छोरीले पाल्छे अरे,